इसको सुरुआत चाहे जो एउटा पे कमिशन को लगी एउटा कमिटी गठन भएको थियो त्यो कमिटी ने सिफारिश कर सके पछाडि के भन्दा यो पीक आवर में कार्यालय समय में भनौं न छुट्दाखेरि अथवा कार्यालय लाग्दाखेरि एकदम रस होने एकदम भिड़ होने तोकेको समय में चाहिँ सेवाग्राही अथवा यात्री चाहिँ पुग्न नसक्ने अवस्था जुन थियो त्यसलाई अलिकति सहजीकरण गर्नुपर्छ र निजी सवारी साधनहरू प्रयोग गर्ने जुन हाम्रो बढेको छ त्यसलाई चाहिँ मास ट्रान्सपोर्टेसन हामी सुरु गरेर अलिकति यसलाई चाहिँ डेडिकेटेड रूपमा चाहिँ अलिकति विशेष खालको बस सेवा सुरु गर्न सक्यौँ भने चाहिँ यो जुन सडकमा पर्न गएको चाप छ यो चाप चाहिँ अलिकति कम हुन्छ भन्ने हिसाबले एउटा कन्सेप्टबाट यो सुरुवात भएको हो र यसमा चाहिँ सुरुमा चाहिँ हाम्रो काठमाडौँ उपत्यकाभित्र सबैतिर भन्ने हिसाबको नै थियो किनभने एक कुनै एउटा प्रोपर एउटा ठाउँको मात्रै होइन तर के भयो भन्दा एकैचोटि हामीले हाम्रो सीमित पूर्वाधार जुन हाम्रो सडक पूर्वाधार छ त्यसमा लागू गर्न खोज्दाखेरि फेरि त्यति सक्सेस नहोला कि बरु कुनै एउटा रुट पहिले आइडेन्टिफाई गरौँ र त्यो रुटमा हामीले चलाइसकेपछि क्रमशः अन्ततिर पनि यसलाई विस्तार गर्दै जानुपर्छ भन्ने हिसाबले सुरुमा चाहिँ अन्तको भन्दा अलिकति सहज रुट चाहिँ हामीले सूर्यबिनाङबाट रत्नबाग रुट चाहिँ यो विभिन्न अध्ययन पश्चात छनौट गरिएको हो र यसको लागि चाहिँ एउटा कार्यदल नै गठन भएको थियो त्यो कार्यदलले एउटा प्रतिवेदन तयार गरेर प्रतिवेदन हामीले प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बुझाएछौँ र प्रधानमन्त्री मन्त्री परिषद कार्यालयबाट चाहिँ यसलाई चाहिँ अगाडि बढाऊ अथवा यसलाई चाहिँ लागू गर्न के गर्नुपर्छ सरकारवाला निकाय सबैले चाहिँ गर्नुपर्छ भनिसके पछाडि यसमा सरकारवाला निकाय भनेको एउटा यातायात व्यवस्था विभाग भयो एउटा सडक विभाग भयो अर्को नेपाल ट्राफिक प्रहरी भयो अर्को भनेको हाम्रो निजी क्षेत्र जसले अब यो सार्वजनिक यातायात सेवा दिइराखेको छ भनौँ न यातायात महासङ्घहरू यसमा सरकार राख्ने भए त्यसबाट हामीले सबै सरकारवालाहरूसँग सम्पर्क गरिसके पछाडि सडक विभागको कार्यक्षेत्र कहाँ पर्न गयो भन्दाखेरि डेडिकेटेड लेन भन्ने पछाडि त उसले छुट्याउनु पऱ्यो त्यही भएर सडक विभागले अहिले यहाँले हेर्नुभयो होला सडक विभागले चाहिँ लेन मार्किङ गर्ने लेन छुट्याउने कामहरू चाहिँ गरिराख्नु भएको छ तर के भयो भन्दाखेरि अब यो अलिकति बिआरटीको कन्सेप्ट हो तर पूर्ण रूपमा बिआरटी चाहिँ होइन किन भन्दाखेरि अहिले त्यही भएर पनि हामीले यसलाई द्रुत बस सेवा भनेको छौँ क्या के भन्दाखेरि अब अहिले भइरहेको संरचनालाई भत्काएर भोलिका दिनहरूमा चाहिँ त्यो भनौँ न यो प्रयोग चाहिँ हाम्रो सफल हुन सक्ने अवस्था देखिएन भने त समस्या हुन्छ खर्च मात्रै हुन्छ हो त्यो हिसाबले चाहिँ अहिले के छ भन्दाखेरि सुरुमा चाहिँ 8-10 दिन चाहिँ हामीले चाहिँ एउटा परीक्षणको रूपमा सुरुवात गर्छौँ परीक्षण भनेको फुल फेजमै चल्छ जुन चल्ने भनेको यसको बिहान 9 देखि 11 र दिउँसो 4 देखि 6 बजे 2 घन्टा बिहान 2 घन्टा बेलुका हो र यसको लागि चाहिँ हामीलाई आवश्यक पर्ने सवारी साधनहरू चाहिँ नेपाल यातायात राष्ट्रिय व्यवसायी महासङ्घले चाहिँ हामीलाई उपलब्ध गराउने भन्नुभएको छ उहाँले कमिटमेन्ट गर्न सक्नु भएको छ र हामीले चाहिँ गाडी यो नम्बरको गाडीहरू यस्ता गाडीहरू पठाउँछौँ भनेर पनि उहाँहरूले हामीलाई नम्बरहरू उपलब्ध गराइसक्नु भएको छ र विभागले चाहिँ उहाँहरूको चाहिँ रुट पर्मिट लगायतको विषयहरूमा सहजीकरण गरिदिन्छ किन उहाँहरू चाहिँ अहिले एउटा रुटमा चलिराख्नु भएको छ त्यो रुटमा अलिकति थप जानुपर्ने अवस्था देखियो भने रुट पर्मिट सहजीकरणका कुराहरू पनि हुन्छ यातायातसँग जोडिएको भएर यातायात व्यवस्था विभाग त जिम्मेवार निकाय हुने नै भयो सरकारवाला सबै निकायको चाहिँ समन्वय र सहकार्यमा चाहिँ यो कामहरू अगाडि बढे अवस्था छ भोलि चाहिँ हामी यसको शुभारम्भ गर्छौँ भोलि सार्वजनिक विधाको दिन पनि पर्न गयो र संविधान दिवस पनि भएको भएर भोलि चाहिँ सिम्बोलिक रूपमा चाहिँ 2 बस चाहिँ हामीले यो रत्नबारको शान्तिवाटिकाबाट स्टार्ट गर्छौँ र त्यस पछाडि 4 गतेबाट चाहिँ जुन तोकेको हाम्रो समय छ त्यो समयमा चाहिँ कन्टिन्युली आउने जाने काम चाहिँ यसको सुरुवात हुन्छ जस्तै अब स्कुलको विद्यार्थीहरू बुझ्ने सवारी साधनहरू छ दिनभरि उसले आफ्नो रुटमा चाहिँ ल्याउँछ तर ट्याक्कै स्कुलमा जाने बेलामा चाहिँ स्कुलको बोर्ड राखेको हुन्छ नि यात्रुहरूलाई पहिचान गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ त्यो एउटा सिनारी हामी राख्छौँ अर्को कुरा के हुन्छ भने जुन त्यो डेडिकेटेड लेन छुटिसके पछाडि त्यो लेनमा त्यस्तो बस बाहेक त्यो समयमा अरू बस चल्दैन र डेडिकेटेड लेनमा चल्ने बसहरूको जुन हामीले द्रुत बस सेवा बनाएको छौँ त्यसको स्टप पनि फरक हुन्छ त्यसमा मार्किङ गरिएको हुन्छ यो फलानु बसको लागि भनेर हो त्यो बस मात्रै त्यहाँ रोक्न पाउँछ त्यही भएर पब्लिकलाई के हुन्छ भने यो ठाउँमा हामी बसे पछाडि चाहिँ हामी द्रुत बस सेवा चाहिँ चढ्न पाउँछौँ भन्ने कुराहरू उहाँहरूलाई अवेर पनि गराउँछौँ हामी यो भनौँ न र अहिले पनि त्यो त्यहाँ राखिएको हुन्छ यो डेडिकेटेड लाइनको लेनको लागि बस चल्ने बसको लागि हो भनेर त्यो आधार पनि छुट्टिन्छ अर्को कुरो यसको विशेषता के छ भन्दाखेरि पिकअप एन्ड ड्रप मात्रै हो त्यहाँ सवारी साधन रोकिराख्ने होइन किनभने 5-5 मिनटको डिस्टेन्समा चाहिँ हाम्रो बसहरू चाहिँ आउने र जाने भइरहन्छ होइन त्यहाँ उभिएका पेसेन्जरलाई गाडीमा राख्ने र त्यहाँ ओर्लिन चाहने पेसेन्जरलाई चाहिँ ओह्राल्ने मात्रै काम हो र अर्को यसको के छ भन्दा अहिले हामीले टेन्टेटिभ अस्ति स्थलगत रूपमा अवलोकन गर्दाखेरि पनि 1.25 घन्टादेखि 1.5 घन्टा लाग्छ एउटा सूर्यबिनायकबाट जुन अहिले हाम्रो पब्लिक भेहिकलहरू चलेको छ यसलाई चाहिँ हामीले घटाएर कम्तीमा 45 मिनटभित्रमा चाहिँ एउटा डेस्टिनेसनबाट छुटेपछि अर्को ठाउँमा पुग्दाखेरि चाहिँ 45 मिनटभित्रमा चाहिँ पुगोस् भन्ने खालको छ र यसको लागि चाहिँ अहिले भइरहेका जुन स्टपहरू छ त्यो स्टपहरूलाई पनि रिएरेन्ज गरेको छ भनौँ न 19 ठाउँमा झारिएको अवस्था छ र 30 सेकेन्डदेखि 1 मिनटको बिचमा एक ठाउँबाट अर्को ठाउँ स्टपबाट अर्को स्टपमा हिँडिसक्छ गाडी रोकिँदैन त्यहाँ होइन अब यो हुँदाखेरि चाहिँ अलिकति हुन्छ र यो सञ्चालन गरिसके पछाडि एउटा मोनिटरिङ कमिटी पनि हामीले बनाएका छौँ सरकारवाला सबै निकायको सन्दर्भमा
त्यो एक हप्ता अथवा दस दिनसम्म चाहिँ त्यो कमिटीले यो सबै त्यो कसरी सञ्चालन भएको छ, के समस्याहरू देखियो भन्ने कुराहरू अवलोकन पनि गर्छ, रिपोर्टिङ गर्छ, र के समस्याहरू देखियो भने पनि त्यसलाई चाहिँ समाधान गरेर अगाडि बढिन्छ। भाडा दर फरक हुँदैन, ठुलो खालको बसहरू हुन्छ भनेको अब नेपालमा उपलब्ध भएको बसहरू किनभने तुरुन्तै यसको लागि मात्रै किन्ने कुरा पनि भएन व्यवसायले। अहिले चाहिँ हाम्रो त्यो रुटमा चल्ने बसहरूमध्येको अलिकति ठुलो खालको 39 सिटे 40 सिटे बसहरू चाहिँ यसमा सञ्चालन गर्ने भनेका छौँ हामीले। अब हेरौँ अब सञ्चालन आइसकेबाट अब के समस्याहरू देखियो भने पनि बिस्तारै यो सल्भ हुँदै जान्छ। सुरुको दिनहरूमा चाहिँ हामीले सम्झाउँछौँ बुझाउँछौँ होइन, एकैचोटि कसै कुनै पनि पब्लिकलाई कारवाही गर्नु हुँदैन होइन, पहिले चाहिँ हामी अवेर नै गराउँछौँ। यतिको यहाँहरूको पनि ठुलो भूमिका रहन्छ यसमा, किनभने यहाँहरूको मिडिया मार्फत पनि आयो भने चाहिँ यो यस्तो यस्तो प्रयोजनको लागि चाहिँ यसरी यो डेडिकेटेड लेन बसहरू सञ्चालन भएको छ भने त्यहाँ सकेसम्म कोही जाँदैन, ट्राफिक प्रहरी सडक पनि हुन्छ, उहाँहरूले पनि म्यानेज गर्नुहुन्छ होइन। यो सबैको मैले भने एउटा मात्रै हामीले अब जबरजस्ती नै गर्न थालेँ अब त अथवा त्यो पटक पटक त्यो उल्लङ्घन गरे अवस्था आयो भने त कारवाही पनि हुन्छ हुने कुरा भएन। तर त्यहाँ पनि हामीले के छ भने बिस्तारै सोच्दैछौँ के छ भन्दाखेरि एउटा अगाडिको बस जान्छ, पछाडिको बस 5 मिनटमा छुट्छ, त्यो बिचमा त्यो बाटो खाली राख्ने कि अथवा त्यसलाई चाहिँ फिलअप गर्ने भन्ने कुराहरू पनि उठ्छ होइन। त्यसमा पनि हाम्रो चाहिँ यसमा अध्ययन भइरहेछ कस्तो भने चाहिँ अब कस्ता सवारी साधनलाई चाहिँ त्यहाँभित्र छिर्न दिने त त्यो बिचको अवधिमा भनौँ, नभए त फेरि एकातिर सबैलाई छोडिदियो भने डेडिकेटेडको अर्थै भएन होइन, अब नछोड्ने हो भने बिचमा ग्याप पनि रहने भयो। हो त्यो हुँदाखेरि जस्तै अब हाम्रो एम्बुलेन्सहरू भयो, दमकलहरू भयो, सब वाहनहरू भए अथवा अत्यावश्यक सेवामा प्रयोग हुने चिजहरू भयो, यस्ता चिजहरूलाई चाहिँ अथवा यस्ता सवारी साधनहरूलाई चाहिँ हामीले त्यहाँ प्रयोग गर्न दिनु मिल्छ कि भन्ने खालको एउटा अन्डरस्ट्यान्डिङ पनि हामी गर्दैछौँ होइन। अब यो कुनै ऐन कानुनमा लेखिने चिजहरू होइन, हामीले भनौँ न अब सबैले हेरेर त्यहाँ फिल्डमा गइसकेपछि हेरिसके पछाडि अब कसरी यसलाई चाहिँ सर्ट आउट गर्ने भन्ने कुराहरू हुन्छ, त्यो पक्कै हुन्छ। नेपालखबर.com